बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी पछिल्लो समय हामीले यो देशका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले प्रस्तुत गरेको बजेटको सन्दर्भमा छलफल गरेका छौँ कहिले अर्थविदसँग कहिले अन्य व्यक्तित्वसँग र आज विशेष गरी निजी क्षेत्र जसले निजी उद्योग व्यवसायहरू सञ्चालन गरिराखेका छन् निजी क्षेत्रले यो बजेटलाई कसरी लिएको छ यो सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ बुटवल उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष बिमल राज भट्टराई आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु बिमलजीलाई स्वागत छ नमस्कार यो प्रसङ्ग बजेटकै छ यो चर्चा परिचर्चा जहाँ जाउँ त्यही बजेटकै बारेमा छलफल भइरहेछ चर्चा भइरहेछ समग्र रूपमा यो बजेटलाई यहाँले कसरी लिनुभएको छ राज्य सञ्चालन प्रक्रियामा बजेटको अहम भूमिका हुन्छ र बजेट एउटा निरन्तरता पनि हो राज्यको र बजेट भएन भने राज्य सञ्चालन नै हुँदैन अब सञ्चालन खर्चतर्फ र विकास निर्माणका खर्चहरूलाई चाहिने पूर्वाधार निर्माणका लागि बजेट अपरिहार्य तत्त्व हो बजेट सधैँ जसो जुन निरन्तरता हो त्यही गत वर्षकै निरन्तरता जस्तो यो बजेटले पनि त्यो अनुभूति हामीलाई दिलाएको छ भनेपछि स्थायी सरकारले जस्तो प्रकृतिको बजेट ल्याउनु पर्ने थियो त्यो भएन पहिला जे थियो त्यसैलाई निरन्तरता दियो भन्ने यहाँको अभिव्यक्ति त्यसैको निरन्तरता र कतिपय विषयहरूमा बजेटले छुन नसकेका सन्दर्भहरू पनि छन् र बजेटले जे गर्नुपर्थ्यो र जनताहरूले जे आशा गरेका थिए यो बजेटले त्यतातर्फ दिशा निर्देश गरेको छैन र जे गर्नुपर्थ्यो र यो स्थायी सरकार तिनै तहमा एउटा स्थायी सरकार भएको अवस्थामा जनताले जुन आशा गरेका थिए जुन भरोसा गरेका थिए र सरकारमाथि जुन आशाको दियो बालिराखेका थिए त्यसतर्फ विकास निर्माणका सन्दर्भमा सरकारले बाँड्ने बजेटलाई त बाँडेको छ अब कतिपय कर्मचारीहरूलाई खुसी बनाएको छ वृद्ध भत्ताका नाममा 13 लाख जनताहरूलाई पनि 1,000 थप दिएर खुसी बनाएको छ तर त्यो भनेको राज्यको जम्मा 5% पिपुलहरूले केही राहतको महसुस गर्ने बजेट हो तर विकास निर्माण र निजी क्षेत्रले यसलाई राम्रो गरी अनुभूत गर्ने खालको यो बजेट छैन अब यहाँ यस्तो देखियो कि बिमलजी राजस्वबाट 9 खर्ब 81 अर्ब उठाउने राज्यले लक्ष्य लिएछ यो चालु खर्चतर्फ हेर्दाखेरि 9 खर्ब 57 अर्ब चालु खर्चमा जान्छ यो राज्य सञ्चालनमा राज्यले नै त्यो लक्ष्य छ यो जान्छ फेरि यहाँनिर के अवस्था सिर्जना होला राज्य सञ्चालनतर्फ कहीँ पनि हामीले हात पसार्नु नपरोस् भनेर पूर्व अर्थमन्त्रीहरूले जुन खालको एउटा बजेट निर्धारण गर्नुभएको थियो त्यही बजेटको निरन्तरता यो हो यो बजेट जुन सञ्चालन खर्चतर्फ हुने नियमित दैनिक हुने खर्चहरू भनौँ न अब सरकारी तलब भत्ता अब यी कर्मचारीहरूको पेन्सन लगायत सामाजिक सुरक्षा होइन यसतर्फ अटोमेटिक खर्च आउँछ यो विकास निर्माण गरे पनि आउँछ नगरे पनि आउँछ यो खर्च भनेको त दैनन्दिन चलिरहने खर्च हो यो खर्च भनेको राज्य आफै सक्षम हुनुपर्छ राज्य सञ्चालन खर्चतर्फ भन्ने हिसाबले विभिन्न करहरू वृद्धि गरेर कमसेकम राज्यलाई चाहिने तलब भत्ता सुविधाहरूलाई पुग्ने खर्च राज्यबाटै उठाउनु पर्छ भनेर त्यो लक्ष्य निर्धारण गरिएको छ 9 खर्ब 81 अर्ब त्यसमा 9 खर्ब 51 अर्ब जति करिब करिब खर्च हुने त्यो अटोमेटिक उठ्छ बराबरी त्यो त्यही पनि 9 खर्ब नै उठ्छ भन्ने के ग्यारेन्टी ग्यारेन्टी छैन अब त्यसलाई राज्यले के गर्छ त भन्दाखेरि लक्ष्य निर्धारण गर्छ उठ्न सकेसम्म भरमगदुर प्रयास गरेर विभिन्न कर राजस्वबाट त्यो उठाउने प्रयत्न गर्छ जब उठ्दैन वैदेशिक सहायता ऋण र यहाँ भएका कर्मचारी सञ्चय कोष बिमा कम्पनीहरू र वाणिज्य ब्याङ्कहरूबाट सापटी लिएर भए पनि त्यो खर्चलाई पूर्ति गर्ने गर्छ एउटा यस्तो विषम परिस्थिति जहाँ विभिन्न बाहनामा कर लगाएर
एकातर्फ जनताको ढाड सेक्ने अर्कोतर्फ विभिन्न तौर तरिकाले सामाजिक सुरक्षाको नाममा बजेट वितरण गरेर चाहिँ तपाईको आफूले लोकप्रियता हासिल गर्ने प्रयत्न गर्ने यो ढंग यो ढर्राबाट हामी जुन उद्देश्य र लक्ष्यमा छौं आज राज्य कतातिर जान खोजिराछ के बुझ्नुहुन्छ हामी राजनीतिक विचारबाट प्रभावित भएर जबसम्म बजेट बनिराख्छ र वितरण भइराख्छ मुलुकको समृद्धि हासिल हुन सक्दैन मुलुक समृद्ध हुनलाई त्यस्ता दीर्घकालीन योजनाहरू बनाएर त्यसलाई हामीले कार्यान्वयन गर्न सकेनौँ भने हामी त्यही अधोगतिमा त्यही बजेटकै निरन्तरतामा त्यही अल्झिराख्छौँ मैले भने 4% करिब 13 लाख वृद्ध भत्ता पाउने वृद्ध वृद्धाहरू हुनुहुन्छ जो केही गर्नै सक्नुहुन्न उहाँहरूलाई राहत हो जो केही गर्न सक्नुहुन्छ उहाँहरूलाई त त्यस्तो खालको अनुदान दिएर उत्पादन क्षेत्रमा जो सामान्य बसेर गर्न सकिने खालको उत्पादनका क्रियाकलापहरू हुने गर्छन् राज्यले त्यसतर्फ पनि अध्ययन गरेर त्यतातिर हाम्रो त्यो शक्तिलाई पनि परिचालित गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ हुन त अब रिटायर हुनुहुन्छ तर पनि कतिपय अवस्थामा हामीहरूले देख्छौँ 82-85 वर्षको मान्छेहरू पनि तन्दुरुस्त होइन हिँडेर गरिरहनु भएको छ उहाँहरूलाई त्यस्तो त्यो राहत रकमको आवश्यकता पनि हुँदैन अब त्यहाँनिर राज्यले अलिकति अध्ययन र अनुसन्धान गरेर त्यो चाहिँ वितरण गरेको छैन हजुरको भरमा उमेर पुग्यो अनि वृद्ध भत्ता भने बाँड्यो तर त्यो बाँड्ने सोर्सेस पनि कहाँबाट ल्याउने कसरी त्यसलाई चाहिँ नै उत्पादनतिर लगाउने उत्पादकत्व जबसम्म बढ्दैन जबसम्म बजार गतिशील हुँदैन तबसम्म समृद्धि प्राप्त हुँदैन एउटा एउटा समस्या देखियो कि बिमलजी राजस्वबाट उठेको पैसा यस्तै भत्ता सत्ता लत्तामा जाने र विकास निर्माणको लागि वैदेशिक ऋण मार्फत विकास निर्माणको लागि पैसा ल्याइने त्यो पनि खर्च हुन नसकेर फ्रिज भएर जाने अवस्था यो कतिसम्म विडम्बना हो यो मुलुकको त्यही नै र निजी क्षेत्रले असन्तुष्ट व्यक्त गर्ने आधार त्यही हो र हामीले के सोच्छौँ भने कमसेकम हामीले गर्नुपर्ने प्राथमिकताका क्षेत्रहरू के हुन् ती क्षेत्रलाई बजेटले कसरी चाहिँ नै सम्बोधन गरेको छ त्यसतर्फ हामीले विश्लेषण गर्न जरुरी छ नेपाल हाम्रो ऐतिहासिक र प्राचीन मुलुक जहाँ हामी कसैको उपनिवेशमा रहेनौँ हामीसित यस्ता दर्शनीय स्थलहरू छन् विश्वको अग्लो टाकुरा हामीसित छ सगरमाथा र सनातन हिन्दू धर्मको प्राय पशुपतिनाथ हामीसित छ र विश्वलाई शान्ति छर्ने गौतम बुद्धको पवित्र स्थल पनि हामीसित यही जिल्लामै छ हामीसितै छ विश्वका सबै मान्छेहरूलाई आकर्षित गर्न सक्ने हिन्दू धर्मावलम्बी टुरिस्ट र बौद्धसित जोडिएका नागरिकहरूलाई हामीले नेपालतर्फ आकर्षित गर्न सक्ने पूर्वाधारहरू निर्माणमा यो बजेटले केही न केही सम्बोधन गर्नुपर्थ्यो बजेट त्यहाँनिर चुकेको छ र रूपन्देहीकै सन्दर्भमा कुरा गर्नुपर्दा र समग्र नेपालकै कुरा गरौँ पहिला हामीसित भएको 3 सोर्सेसहरू छ प्रकृतिको सुन्दर देश नेपाल विश्वकै नमुना भनेर विदेशीहरूले मुक्त कण्ठले प्रशंसा गरेर फर्किन्छन् तर नेपाल आएर उनीहरू भुल्ने बस्ने खाने र घुम्ने त्यति साह्रो पूर्वाधारमा हामीले जोड दिएन सफलता हासिल गर्न सकिएन त्यो लक्ष्य निर्धारण बजेटले गरेन र कार्यान्वयन चरणमा पनि गएन पोहोर सालकै बजेट हेर्नुहोस् छुटियाको बजेटमा 32-35% मात्रै खर्च भएको छ विकास निर्माणलाई छुट्याएको बजेट त्यति खर्च भइसके पछाडि अरू सम्पूर्ण रकम तपाईँको 65-68% बजेट कहीँ दराजमा थन्किएर बसेको छ त्यो बजेट सम्पूर्ण कार्यान्वयन भएर मार्केट गतिशीलता गतिशील बजार हुन सके भए त्यो बजेट छरिएर विकास निर्माण भइदिएको भए यो आर्थिक तरलता यो आर्थिक सङ्कट बेहोर्नु पर्थेन मुलुकले ती पैसाहरू जनजनसम्म पुग्थ्यो
विकास निर्माण सम्पन्न भइसक्थ्यो त्यो हुन सकेन। यता निजी क्षेत्रलाई करले थोपिराख्ने, कर च्यापेर उठाइराख्ने र लगेर ढुकुटीमा भर्ने राजा र बाँड्ने, त्यसपछि त्यस पछाडि उठेको राजस्व बाँड्ने। अब यसरी चाहिँ कसरी हामीले समृद्धि प्राप्त गर्न सक्छौँ र सुखी नेपाली कसरी हुन सक्छौँ? यसतर्फ बजेटले कहीँ पनि इङ्गित गरेको छैन। बजेट कनिका छराईको हिसाबमा बाँडिएको छ, बजेटले सबैलाई छुने प्रयास त गरेको छ, तर जहाँनिर हामीले दिनुपर्ने थियो, जहाँनिर पूर्वाधार निर्माण गर्नुपर्ने थियो, त्यसतर्फ इङ्गित भएको छैन। तर निजी क्षेत्रको नेतृत्व गर्ने केही व्यक्तित्वहरू बजेटलाई अत्यन्त सकारात्मक पक्ष हो भनेर चर्चा गरेको पनि सुनिन्छ नि विमलजी। बजेट समग्रमा नराम्रो भन्नु मिल्दैन, तर बजेटले गर्नुपर्ने लक्ष्य र पुग्नुपर्ने विकास निर्माणमा पुग्न नसकेको देखिन्छ। यही रूपन्देहीको सन्दर्भमा हेर्नुहोस् न, तीन तहको स्थायी सरकारले स्थायी जनताले आश गरेको विकास निर्माणमा कहाँनिर बजेट छुट्या? म रूपन्देहीकै समग्र तपाईँ यो जिल्लाको मात्रै कुरा गरौँ, हामीसित सिद्ध बाबा पहिरो जुन यो सिद्धार्थ राजमार्ग छ यसको स्तर उन्नति र यसको सुरुङ मार्गका वर्षौँदेखि हामीले चर्चा गरिआएका छौँ। कमसेकम यो बजेटले एउटा सुरुङ मार्ग निर्माण गरेर जनताको आशालाई सम्बोधन गर्ने र जनताको जीवधनलाई सुरक्षा दिने काम गर्न सक्थ्यो नि त बजेटले, धेरै ठुलो बजेटको पनि कुरा थिएन। र बेलिया नाकालाई हामीले विशेष आर्थिक क्षेत्रको रूपमा घोषणा गऱ्यौँ, सेजको परिकल्पना गऱ्यौँ, सेज उद्घाटन भयो, पूर्वाधार निर्माण भयो, तर त्यहाँभित्र गएर गर्ने उद्योग र त्यसलाई औद्योगिकरण गर्ने, त्यहाँ उत्पादन गरेर हामीले व्यापार घाटालाई कम गर्ने, त्यो दिशातर्फ बजेट एक अंश बोलेको छैन। पोहोर साल केही सम्बोधन भएको थियो तर अहिले त्यो सेजलाई बिर्सेछ बजेटले। यसरी निजी क्षेत्र कसरी चलायमान हुन सक्छ? हामीसित रहेको बौद्ध लुम्बिनी बौद्ध सर्किटको रूपमा हामीले डेभलप गर्ने भनेका छौँ, स्मार्ट सिटी निर्माण गर्ने भनेका छौँ, तर बजेट छुटिया छ कति त भन्दा 1 अरब। विश्वको आशाको केन्द्र, विश्वको शान्ति केन्द्र, पूर्वाधार निर्माण गर्नुपर्ने थुप्रै कुराहरू छन्। त्यसमार्फत हामीले पर्यटक भित्र्याउँछौँ र देशलाई केही अर्थोपार्जन गर्छौँ भन्छौँ, तर बजेट छुट्याउँछौँ कति? 1 अरब। अहिले 1 अरबले विश्वको मान्छेलाई आकर्षित गर्ने गरी लुम्बिनीमा कुन संरचना बन्छ? बजेट त्यस दिशातर्फ पनि सहभागिता मात्रै जनाएको छ तर्पन्दिया जस्तो, त्यतिले त लुम्बिनीको विकास हुन सक्दैन। लुम्बिनी गुरु योजना हामीले सुन्न थालेको पनि 20 वर्ष भइसक्यो तर पुरा किन हुँदैन? हामीले गर्नुपर्ने त हो त, त्यही क्षेत्र हो जहाँ हामीले आशा गरेका छौँ, विश्वका बौद्ध मार्गीहरूलाई हामीले लुम्बिनीमा उतार्छौँ भन्छौँ, तर बजेटले हामीलाई त्यसतर्फ गर्न दिँदैन। अब 1 वर्षलाई त्यो बजेट हामीले तन्काउन पनि सक्दैनौँ, वृद्धि गर्न सक्दैनौँ, पूर्वाधार निर्माण गर्न सक्दैनौँ, यस्तै गरी गरी हामीले वर्ष धकल्दै गएका छौँ। अब बिमलजी, यो बजेट वितरणमुखी छ भन्ने कुरा जगजाहिरै छ, जगजाहिर छ, त्यहीमाथि सांसदलाई 6 करोड दिनु त्यति परिक्त त थिएन? यो मेरो विचारमा यो एकदमै गलत कार्य हो, किनभने नेतामुखी बजेट हुनु हुँदैन, नीतिमुखी बजेट हुनुपर्छ, नीति प्रधान हुनुपर्छ, नेता प्रधान हुने होइन। त्यसकारण पहिला योभन्दा अगाडिको निर्वाचनसम्म गाउँ गाउँमा जनप्रतिनिधि थिएनन्, अब तिनै तहको संरचना भइसकेपछि तिनै तहमा प्रतिनिधि छन्। बजेटले के गर्छ त भन्दाखेरि लोकल लेभलबाट काम गर्ने हो, स्थानीय तहको विकास नै नेपालको विकास हुने हुँदा स्थानीय तहमा जुन प्रतिनिधि छन् उपभोक्ता समिति मार्फत गरिनुपर्ने खर्चहरूलाई सांसदलाई बाँड्न दिएर उनी मन परेका ठाउँ बाँडिदिन्छ, पहुँचको भरमा त्यो बजेट वितरण हुन्छ, उनीहरूलाई त्यो लोकल लेभलको समस्याहरू सबै कुरा थाहा हुँदैन,
पुरै निर्वाचन क्षेत्र नडुलेका सांसदहरू पनि हुनुहुन्छ होला, कुन क्षेत्रमा कुन गाविसमा कुन वार्डमा कुन टोलमा त्यो जरुरी छ कसरी जान्छ, उहाँहरूसित त्यो जान सक्ने आवश्यकताको संयन्त्र नै छैन कि टोल टोलले यो समस्या छ भनेर हाम्रो सांसदहरूलाई पठाइदिनु पऱ्यो त्यो समस्याहरू, र त्यो समस्याहरूमा उहाँले त्यो बजेट एलोकेट गर्नु पऱ्यो, तर त्यो सम्भावना छैन। उहाँ नेताको सदुपयोग हुने भन्दा दुरुपयोग हुने प्रबल सम्भावना देखिन्छ एकदम एकदम। यो भनेको आफूले मन लागेको ठाउँहरूमा बाँड्ने खालको बजेट, उहाँले मानिलिनुहोस् 1-1 करोड छ ठाउँ छवटा क्षेत्रमा बाँडिदिनु भयो, तर त्यसले त समग्र त विकास ल्याउँदैन नि त। स्थानीय लेभलले जुन पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा 3 खम्बे नीति अनुसार खर्च गर्छ, 6 करोडले 12 करोडको खर्च गराउन सक्छ, निजी क्षेत्रलाई सहभागी त गराउन सक्छ। ल म 1 करोड दिन्छु, तपाईँहरू 1 करोड गर्नुहोस्, ल 2 करोडको राम्रो योजना गर्नुहोस् भन्यो भने पिपुल सहभागी हुनसक्छ। त्यसलाई स्थानीय लेभलकै स्थानीय सरकार मार्फतै त्यो बजेटहरू खर्च गरिनुपर्छ। अस्ति एकजना अर्थविदले भन्दै हुनुहुन्थ्यो, एउटा सामान्य विद्यालयको खाजा खर्च पनि सङ्घीय सरकारले बजेटमा समेट्दैछ, स्थानीय सरकारले गर्नुपर्ने काम, यसले गर्दाखेरि यो सङ्घीयताको कुनै अर्थ र औचित्य नै छैन, यसलाई बुझ्न सकेन यो सरकारले भन्ने खालको आलोचना। सङ्घीयता विरोधी हो कि भन्ने यो बजेटले पनि कता कता एलोकेट गरेको छ। जब प्रदेश सरकार छ, स्थानीय सरकार छ भने प्रदेश र स्थानीय सरकारलाई बजेटको धेरै मात्रा वितरण गर्नुपर्थ्यो, तर सङ्घीय सरकारले 60% राख्ने, प्रदेश र स्थानीयलाई 40% दिने भन्दाखेरि सङ्घीयतालाई नै बलियो बनाउनु नखोज्या हो कि? स्थानीय सरकार र प्रदेश सरकार मार्फत यो विकास निर्माण होस् भन्ने केन्द्रीय सरकारले नबुझ्या हो कि भन्ने देखिएको छ अहिलेको बजेट निर्धारणले। हामीले स्थानीय तहलाई बलियो बनाउँदै, प्रदेश सरकारलाई बलियो बनाउँदै, लोकतन्त्रलाई नै बलियो बनाउने गरी जानुपर्ने हो नि त, तर यो भएको छैन। अहिलेको बजेट वितरण स्थानीय तह र प्रदेशमा 40% अनि सङ्घीय सरकारमा 60% भन्दाखेरि यो सङ्घीयता र स्थानीय लेभललाई बलियो बनाउन सरकारले नखोजेको हो कि नचाहेको हो कि भन्ने देखिएको छ बजेट मार्फत। सधैँ ऋणमा, वैदेशिक ऋणमा हामी निर्भर हुन्छौँ, बजेटले हरेकचोटि त्यही कुरा प्रस्तुत गर्छ, यसले कहिले आफ्नै ढङ्गबाट आफ्नै शैलीबाट यो देशलाई हाँक्न सकिएला भन्ने खालको चिन्ता आम समुदायमा छ। जसलाई जिताए पनि जसलाई अगाडि बढाए पनि जस्ता तस्तै हो भन्ने खालको आशंका अहिले जनता बिचमा छ। हाम्रो देशकै परिस्थिति अनुसारको बजेट निर्धारण हुन नसक्दा यो दुर्गतिमा हामी फस्दैछौँ। कुनै दिन हामीले खाद्यान्न निर्यात गर्थ्यौँ र अहिले आएर त्यो कहाँ पुग्यो त भन्नुहुन्छ भने 7 खर्बको हामी खाद्यान्न मात्रै किनेर खाने अवस्थामा पुग्यौँ। कृषि प्रधान मुलुकमा एउटा मल कारखानाको लागि पहल भएको छैन, सबै आयातमुखी र खरिदेरै काम गर्नुपर्ने सबै क्षेत्रको बाध्यता छ। कृषि प्रधान मुलुकमा मल कारखाना यहाँ हुनुपर्छै पर्दैन। सरकारमा पुग्ने व्यक्तिहरू हल्का फुल्का कृषि गरेरै पुग्नुभयो होला, किन यो कुरा नसोच्या म आश्चर्यमा पर्छु, आफैले आफैलाई प्रश्न गर्छु। खेती लाउने बेला हुन्छ, मल नपाएर खेती लाउन समयमा नपाएको कृषकहरू, बिउको समय आउँछ बिउ नपाएर भौँदारिएको कृषकहरू, जसले परम्परागत खेतीबाटै गुजारा चलाइरहनु भएको छ, यसलाई हामीले विकास गर्नेतर्फ किन सोचेनौँ? कृषि प्रधान मुलुकमा एउटा मल कारखाना नहुनु कतिको विडम्बना कुरा, तर हामीसित भएको सीमित स्रोत र साधनलाई पनि हामीले परिचालन गर्न सक्दैनौँ। वर्षेनी तपाईँको हाम्रो यत्रो नेपालको वन, हरियो वन नेपालको धन, वर्षेनी सेउलापात सुकेर जलेर नष्ट भइराखेको छ, तर यसको उपयोग गर्ने नीति हामीले ल्याउन सकेनौँ। प्राङ्गण बनाइसके बिमलजी, कृषि योग्य भूमि
प्लटिङ गरेर बेहाल छ सार्वजनिक जग्गा निजीमा आफूलाई सुम्पेर बेहाल छ अरे यो विषम परिस्थितिमा हामी वास्तवमा नेपाली जनता च्यापिएर बसेका छौँ अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ कृषिकै कुरा गर्दैथ्यौँ हामीले समग्र विकास भनेको ग्रस उत्पादन नेपालको कुल गार्हस्थ्य उत्पादनमा मद्दत गर्ने क्षेत्र नै कृषि क्षेत्र हो कृषि क्षेत्रलाई जहिलेसम्म हामीले आधुनिकीकरण र व्यवसायीकरण गर्न सक्दैनौँ देशले मुहार फेर्न सक्दै सक्दैन त्यसको निम्ति के गर्नु पर्यो त भन्दाखेरि कृषिको उत्पादनलाई बढाउने तरिकाले बजेट निर्माण हुनुपर्छ कृषि अनुदानमा पनि अहिले बजेटले लोकेट गरेको 100 बिघा र 100 रोपनीको कुरा कुनै कृषकसितै छैन भए 2-4 जनासित होला 2-4 जना कृषक लाभान्वित हुँदै गर्दा देशको समग्र जनता लाभान्वित हुँदैन यसतर्फ बजेटले कमजोरी पनि देखाएको छ र औद्योगिक क्षेत्र मार्फत विकास गरिने भनेको छ औद्योगिक क्षेत्रलाई पनि बजेट निर्धारण पुग्दैन कतै केही पनि देखिँदैन छैन यसमा गम्भीर भएर सोच्न जरुरी छ न पर्यटनको दिशामा छ न कृषिको क्षेत्रमा छ न उद्योगको क्षेत्रमा पुग्ने गरी बजेट निर्धारण भएको छ यसले मुलुकलाई गन्तव्यमा पुर्याउँदैन कनिका छराईबाट हामीले त्यही छ समृद्धितर्फ जाँदैन जाँदैन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु ल तपाईँ मार्फत यो बुद्ध टेलिभिजन हेरेर बस्नुहुने समग्र दर्शक महानुभावहरूलाई नमस्कार धन्यवाद आभार प्रकट गर्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष व्यवसायी बिमल राज भट्टराईसँग उहाँसँग कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार